चेतनाको अवस्था कि त अन्तर्मुखी हुन सक्छ कि त बाह्यमुखी हुन सक्छ। हामी हाम्रा इच्छा, आकांक्षा, विचारहरू यी सबै चस्माहरू लगाएर बाहिर अरू कसैलाई हेर्छौँ। चेतना बाह्यमुखी छ। यस्ता पनि अवस्था छन् जहाँ अन्तर्मुखी चेतना भइकन यो संसारलाई हेर्न मिल्छ। जहाँ चेतना बाह्यमुखी हुन्छ र हामी संसारलाई हेर्छौँ, अरू कसैलाई हेर्छौँ। यस्तो अवस्थाको सृजना हुन्छ कि हाम्रा एक्सनहरू, हामीले बोल्ने हाम्रा कार्यहरू अरू कसैको लागि हिंस्रक जस्तो देखिन थाल्छ। कि कसैको प्राइभेसी, कसैको स्पेसलाई हामीले लिइदिएको जस्तो हुन थाल्छ। किनकि चेतना बाह्यमुखी छ। स्वयंलाई त जानेन, किनकि अन्तर्मुखी चेतनाबाट धेरै यात्रा गरिसकेपछि बल्ल स्वयंलाई देखिन जानिन थालिन्छ। र बाह्यमुखी चेतना हुँदासम्म संसारलाई जाने जस्तो, चिने जस्तो, म फलानालाई जान्दछु, चिन्दछु, यो मान्छे त्यस्तो छ, यो मान्छे उस्तो छ, यस्ता यस्ता विचारहरू, यस्ता यस्ता कथाहरू जीवनको यथार्थ बन्न थाल्छ। र अन्तर्मुखी चेतनाले जसरी कसैले बाहिर हेरोस्, अरू कोही मानिसलाई हेरोस् र म जान्दछु यो मानिस खराब यस्तो खालको, म जान्दछु यो मानिस यस्तो खालको राम्रो, यसरी हेरोस् त स्वयं विलीन छ, स्वयं हराएको छ। त जब स्वयंलाई देखोस् र स्वयंलाई नै भनोस् कि म त यस्तो रहेछ, मेरा त यस्ता यस्ता अवस्थाहरू रहेछन्, यो देखेर स्वयंलाई नै स्वीकारोस् पूर्ण रूपले कि राम्रा नराम्रा सम्पूर्ण चिज सबै मानिसमा समेटिएका छन्। र प्रत्येक व्यक्तिले स्वयंलाई चिन्न सकोस् यस स्थितिबाट कि यस्तो चेतनाको खुला हुँदै जाओस् कि बाह्यबाट जसलाई देख्दा पनि यही अवस्था जुन स्वयंभित्र छ, यस्तै अवस्थाहरू बाह्य अरू कसैमा पनि छन् रहेछ है, यो देखियोस्। किनकि नेपालमा फल्ने स्याउको रुखले त स्याउ देला, अमेरिकामा फल्ने स्याउको रुखले हलुवा बेच्दिदैन, स्याउ नै दिन्छ। त मानिसले आफ्नो चेतनालाई गहिरिएर हेर्ने हो भने अन्तर्मुखी हुन थाल्छ, भित्री यात्रामा लाग्न थाल्छ। स्वयंलाई खोज्दै जाने हो भने भित्री यात्रामा जान थाल्छ। र भित्री यात्राबाट यो देख्न सम्भव छ कि सारा संसारमा मेरा भित्र जस्ता जस्ता कुराहरू छन्, जस्ता जस्ता इच्छा आकांक्षाहरू हुन थाल्छन्, हुन सक्छन्, सारा मनुष्यताको त्यही रहेछ। र वास्तवमा स्वयंसँग यस्ता यस्ता गुण रहेछन्, यस्ता यस्ता इच्छा आकांक्षाहरू रहेछन् र अरू मानिसमा पनि यस्तै यस्तै इच्छा आकांक्षाहरू रहेछन्। यो बुझ्न नसक्ने हो भने, जान्न नसक्ने हो भने व्यक्ति व्यक्तिमाझ हिंसा छ, भायोलेन्स छ। र कहिलेकाहीँ देखा पर्ने सानातिना पारिवारिक हिंसाहरू, सानातिना सामाजिक र ठुला ठुला युद्धहरूसम्म, यी सब यही स्वयंलाई नजानेको अवस्थाको पराकाष्ठा हो भनेर थाहा हुन्छ। किनकि स्वयंलाई चिन्दो हो त मानिस संसारमा झुक्दो हो, झुकावले भर्दो हो। किनकि बाह्य वस्तुलाई स्वीकार्न, यथास्थितिमा स्वीकार्न साह्रै कठिन छ। जस्तो छ संसार त्यस्तै स्वीकार्न मानिसको मनलाई साह्रै गाह्रो छ। त्यसैले मानिस आफू परिवर्तन हुनुभन्दा पनि अरूलाई परिवर्तन गराउनमा चाख राख्छ, रस राख्छ। ऊ खुसी हुन्छ अरूलाई परिवर्तन गराउन पाएँ भनेर। र मैले फलानालाई यस्तो भने, यसरी परिवर्तन गरे उसले, यसरी अहङ्कारले आफूले आफूलाई भर्छ, इगोले आफूले आफूलाई भर्छ।
मले आफूले आफूलाई भर्छ। यो अझै पनि बाह्य यात्रा हो। जहाँ जहाँसम्म भिन्न भिन्न कथाले आफूले आफूलाई भर्दो रहेछ, यहाँसम्म मले मलाई भरिरहेको रहेछ। यो देख्न सक्यो त सारा संसारले आफूले आफूलाई भरिरहेको रहेछ। यो देखिन्छ कि म जस्तै नै रहेछ यो सारा संसार, यो पनि देखिन्छ। तर स्वयंलाई नदेख्नाले सारा संसार आफूले आफूलाई भर्दा रहेछन्, म एक दुखी रहेछु, यस्तो भान हुन्छ। यही हो दुःख। भगवान बुद्धले भन्नुभएको दुःख पनि यही हो। र भगवान बुद्धको दुःख सँगसँगै सारा मानवको दुःखको त के कुरा। जसले दुःखलाई चिन्यो उसले मात्र देख्छ कि संसारभरि नै रहेछ यस्ता अवस्था त, कि बेसिक रूपमा आधारमा नै मनको व्यवस्था यस्तो रहेछ कि स्वयंलाई उसले कहिले पनि गिल्ट ठहराउँदैन, दोषी ठहराउँदैन, स्वयंलाई जहिले भरिरहन्छ। र फेरि यस्ता यस्ता पनि मानिस हुन्छन् जो स्वयंलाई नै मात्र दोषी ठहराइरहन्छन् र दुःख पाइरहन्छन्, किनकि मनले समाउन रहर गर्छ, समाउनमा मनको उपस्थिति छ र भार जे छ त्यसलाई समाउन सजिलो छ। हलुका त हराएर गइहाल्छ। त खुसीका अवस्थाहरू हलुका छन्, हास्यका अवस्थाहरू हलुका छन्, हराएर गइहाल्छन्। दुःखका अवस्था भारले भरिपूर्ण छ, यति भारी छ कि चुर्लुम्मै डुबाइदिन्छ। मनलाई चुर्लुम्मै डुबाइदिन्छ त स्वयंको अवस्था त अज्ञातै रह्यो, किनकि मनले नै खाइदियो, मनले नै स्वयंलाई म हुँ भनेर मानिदियो। र यसैका कारण मले दुःख पाएको देख्छ, म बाहेक अरू जे छ सबैले सुख पाएको देख्छ। मलाई गाह्रो भएको देख्छ, म बाहेक अरू सबै आनन्दमा बसेको। सबैजनाले आफूलाई गाह्रो गराउनको लागि, यो मलाई गाह्रो गराउनको लागि षड्यन्त्र गरिरहेको जस्तो देखिन्छ। सारा संसार यसको पछाडि लागि परेको जस्तो देखिन्छ। किनकि प्रथमतः यो म जसले आफूलाई जान्दैन, उसबाट हुने हरेक विचार, उसबाट हुने हरेक बोली, हरेक कार्य फर्केर उसैलाई नै हानि गर्न आइपुग्छ। किनकि उसलाई थाहै छैन उसले के भन्छ, उसलाई थाहै छैन उसको कार्यले समाजमा, उसको कार्यले अरू कोहीमा कस्तो असर राख्दछ। उसले उसलाई चिन्दै चिनेन। जीवन, यो भौतिक जीवन संसारलाई जान्ने, संसारमा रहने, संसारमा यो बाँचुन्जेल गुजारा चलाउने माध्यम हो। तर यो यस्तो पनि माध्यम हो कि जहाँबाट अलिकति भित्र फर्केर हेर्ने हो भने यो जे छ, यो जसले यो सारा चिज भोगिरहेको छ, जसलाई यो राम्रो लाग्छ, जसलाई यो नराम्रो लाग्छ, जसमा प्रत्येक व्यक्तिको व्यक्तित्व मोल्ड भएको छ, जसरी माटोबाट एउटा भाँडा बन्छ त्यसै गरी मोल्ड भएको छ, बनेर बसेको छ। यही माध्यमलाई अन्तर्यात्राको माध्यम बनाउन सम्भव छ। र त्यसको लागि यो सारा संसार जस्तो छ त्यस्तै स्वीकार गर्न सक्ने क्षमता हुनुपर्छ। यो महत्त्वपूर्ण छैन कि परिवर्तन नै गरौँ, एकैछिनका लागि जस्तो छ त्यस्तै स्वीकार्न सक्ने क्षमता आफूमा छ कि छैन, यसलाई केलाउन जरुरी छ। किनकि यो संसार जस्तो छ अहिले भर्खरको क्षणमा, अहिले र यहाँ यो संसार, अहिले र यहाँ उक्त मानिस, अहिले र यहाँ जो कोही पनि आफ्नो अगाडि जस्तो अवस्था छ, ठीक त्यही अवस्थामा परमात्मा स्वरूप स्वीकार्न सक्ने हो भने मात्र स्वयंबाट यो संसारमा केही दिन सकिन्छ, केही योगदान गर्न सकिन्छ। नत्र दान मात्रै हुन्छ। र दानबाट मनले जहिले पनि मान खोज्छ, सम्मान खोज्छ कि हेर मैले यस्तो यस्तो दान गरेको छु। अहिले झन्
क्यामेरा लिएर कसैलाई सहयोग गर्न जाँदा सहयोग कम फोटा बढी खिचेर लाइकको उपेक्षा गर्छ, आकांक्षा गर्छ र त्यसरी पनि आफूलाई भर्छ। पहिला पहिला हुन्थ्यो कसैले बेसरी दान गर्यो भने जगतले आएर तपाईले कति दान गर्नुभयो, तपाईँ कति महान भन्थ्यो, त्यसरी आफ्नो अहंकार बढ्थ्यो। अहिले जगतले लाइक पठाउँछ र त्यही लाइकले आफूलाई भर्छ। बरु पहिला त मानिस अगाडि आउँथे, आँखामा आँखा राख्थे, राम्रो गर्नुभएछ भन्थे। अब त मानिसलाई भेट्नै गाह्रो र मानिसकै अगाडि हुँदा पनि मानिसलाई भेट्न गाह्रो, किनकि मले त मलाई नै भर्छ जहिले पनि, अरूलाई भर्नै दिँदैन। र मेरो मले मलाई भरोस्, तिम्रो मले तिमीलाई भरोस्, मिलन त कहीँ सम्भव भएन, योग त कतै भएन, दान मात्रै भयो। र यो संसार जस्तो छ, अरू कोही जस्तो छ, अहिलेको सिचुएसनमा, अहिले भर्खरको परिप्रेक्ष्यमा अरूबाट, अरू कसैबाट, समाजबाट, संसारबाट स्वयंमा जेसुकै आइरहेको होस् त्यसलाई तटस्थ निहाल्न सक्नु, हेर्न सक्नु र यस्तो रहेछ है मेरो वरपर भनेर एकैछिन शान्त रहेर हेर्न सक्नु, यो बोधिचित्त हो। यसले देख्यो यस्तो अवस्था छ संसारमा। यस्तो अवस्थाले स्वयंलाई कसरी भर्न सक्छ? किनकि कुनै पनि घटनाले स्वयंलाई सकारात्मक रूपले पनि भर्न सक्छ, नकारात्मक रूपले पनि भर्न सक्छ। यो दुईटै मनमा चलिरहेका कथाहरू, मनमा चलिरहेका विचारहरू र मनले जे विचारलाई गढेर समाएर यो चाहिँ मलाई भयो, यो चाहिँ दुःख मैले पाएँ, यो चाहिँ सुख मैले पाएँ, यसरी सम्झन्छ। त्यसै आधारमा सुख अथवा दुःखबाट सफरिङ छ, दुःख छ। दुःखमा त दुःख छ नै छ, सुखमा पनि दुःख छ, किनकि सुखमा पनि म को कारण सुख भनेर मानिदिन्छ त वरपर अरूको बराबर उपस्थितिलाई नगन्य स्वरूप मानिदिन्छ। त दुःख हुँदा त सबै दुःख अरूलाई नै सुम्पिदिन्छ, अरू कसै कारणबाट दुःख भयो यो मानिलिन्छ। र मनको अवस्था यस्तो छ, ऊ मन्दिर जाओस्, मस्जिद जाओस्, चर्च जाओस्, कतै जाओस् त त्यहाँ गएर आफ्नो दुःख राख्छ, सुख राख्नै सक्दैन। हे भगवान मलाई दुःख पर्यो, हे भगवान मेरो यस्तो भयो, हे भगवान मेरो त्यस्तो भयो, कम्प्लेन गर्ने ठाउँ मात्रै छ। जुन भगवानको उपस्थिति छ छैन थाहा छैन, त्यसलाई मनले छ मानेर कम्प्लेन गर्छ र उस ढुक्क भएर बस्छ र जिन्दगीभरि यसै गरी कम्प्लेन गरिरहन्छ, दुःख चढाइरहन्छ। त जे चढाउँछ यो अस्तित्वमा त्यही फर्केर आफूमा आउने नै हो। त कोही गएर दुःख चढाओस् भगवानलाई। वास्तवमा भगवानले भन्ने केही पनि होइन, गर्ने केही पनि होइन। उसले त्यो दुःख चढाए पनि हेरिरहन्छ, उसले सुख चढाए पनि हेरिरहन्छ। तर मानिस दुःख मात्र चढाउँछ र दुःख छ, स्वयंमा दुःखको बीजहरू उपस्थित रहेछन्, दुःखका रसहरू उपस्थित रहेछन्, अनुभवहरू स्वयंमा उपस्थित रहेछन् र सुखका पनि रहेछन्। सुखका रहेछन् यो देख्दै देख्दैन, दुःखको उपस्थिति रहेछ यो मात्र देख्छ, त आनन्दमा जानै सक्दैन। र जसले दुःखको उपस्थिति रहेछ यो देख्छ र उसमा सहस्र रूपले यो स्वीकार हुन सक्छ कि यो अवस्था अहिले मलाई घट्दो छ, ऊ तुरन्तै फेरि सुख र दुःख भन्दा भित्र प्रवेश गरिहाल्छ। यही स्वीकार र यो स्वीकार कि जो जस्तो छ त्यस्तै रूपमा स्वीकार। कसैको कुरा आफूलाई मन नपरोस्, कोहीले पतर केही भनिरहोस् आफ्नो बारेमा, आज परमात्माले यस्तो स्वरूप बनेर यस्तो कार्य गर्दैछ है, यसरी देख्न सक्नु नै परम बलिको अवस्था हो। यो बलिको अवस्था कि मलाई कसैले राम्रो भनोस् त मैले मलाई भर्दथेँ, तर अब
कसैले मलाई नराम्रो भनिरहेको छ त्यसले पनि म भर्दो रहेछु। मैले मलाई जसरी पनि भर्नलाई तत्पर रहेछ। यो म आफूलाई भर्न राम्रा कुरा नराम्रा कुरा सबै तर्फबाट आफूलाई भर्नलाई तत्पर रहेछ भनेर थाहा पाउँछ र तत्पर छ। उदाहरणका लागि जब म स्कुल पढिरहेको थिएँ साथीहरू हुन्थे, कोही भन्थे 2टा गर्लफ्रेन्ड 3टा गर्लफ्रेन्ड 4वटा गर्लफ्रेन्ड गुमाउँछ। त सबैजनालाई लाग्थ्यो कि उसले महान कार्य गरिरहेको छ। हामीलाई पनि लाग्दथ्यो कि उसले महान कार्य गरिरहेको छ र सायद यस्तै नै हुनुपर्छ होला। तर यही कार्य हुँदा हुँदै ती सबैको मन दुखेको यो मले कहिले पनि जान्दैन, कहिले पनि भेट्दैन। त त्यही बच्चा त ठुलो हुने हो, त्यही बच्चा त ठुलो भएर भिन्न भिन्न कार्यमा लाग्ने हो, त्यही बच्चा ठुलो भएर नेता बन्ने हो। त यस्तो समाज छ। यो मले सकारात्मकताले त आफूलाई भर्न खोज्छ, तर ख्याल गर्ने हो भने केही राम्रो काम गरेर पनि आफूलाई भरिरहेको छ भने उक्त कार्य पनि फेरि अस्तित्वगत रूपमा नगण्य नै छ। अस्तित्वले तिम्रा कुनै पनि कार्यलाई सकारात्मक पनि भन्दिदैन, नकारात्मक पनि भन्दिदैन, किनकि यी दुईटै अवस्था छन् पृथ्वीमा, संसारमा छन्। मानिस छ, सोच्न सक्ने व्यवस्था छ र उसले राम्रो देख्छ नराम्रो देख्छ, विभाजन गर्छ। सोच्न सक्ने व्यवस्था नहुँदो हो त न राम्रो छ न नराम्रो छ, हुँदो छ, चल्दो छ। यसलाई देख्नु र आफू अगाडि भएको हरेक व्यक्तिलाई, चाहे उक्त व्यक्तिले आफूलाई गाली गरिरहेको होस्, नराम्रो भनिरहेको होस्, होच्याइरहेको होस् र जिन्दगीभरि नै होच्याइरहेको होस्, यस्तो चल्दो रहेछ, यस्तो अहिलेको अवस्थामा चल्दो छ र यसलाई प्रेमपूर्ण रूपले स्वीकार्नु नै परम बलि दिनु हो। कि स्वयंको इच्छा विपरीत स्वयंलाई भर्न सक्थ्यो, स्वयंलाई राम्रो भन्न सक्थ्यो, त्यसको विपरीत कसैले स्वयंलाई नराम्रो भनिरहेको छ। यो बावजुद कि स्वयंले राम्रो काम गरिरहेको होस्, आफ्नो लागि हेर्दा, आफ्नो आँखाले हेर्दा यो संसारमा राम्रै गरिरहे जस्तो देखिन्छ, तर अरू कसैले नराम्रो देखिदिन्छन् र यो नराम्रो देखिँदा आफूलाई दुख छ भने यो दुःखको पनि स्वीकार होस्। यही नै परम बलि हो। बलिका भिन्न भिन्न अर्थहरू भए। कुनै जमानामा आफन्तका घर टाढा टाढा हुन्थे, हिँडेर जानुपर्ने हुन्थ्यो। कहीँ कहीँ त 2-3 दिन नै हिँडेर पुग्नुपर्ने हुन्थ्यो, कहीँ कहीँ 1-2 हप्ता हिँडेर पुग्नुपर्ने हुन्थ्यो। त यसरी पर पर जाँदा घरबाट केही गिफ्ट लगिदिने चलन थियो। घरमा गाईले बाछो पाउँदो हो त लगिदिने गिफ्ट स्वरूप, बाख्रा लगिदिने, भैँसी लगिदिने। यसैलाई बलि मानिन्थ्यो कि गिफ्ट लगिदियो र तिनीहरूका उपयोग पनि हुन्थे, बाली नालीमा उपयोग हुन्थे, खेती सिँचाइमा उपयोग हुन्थे, भिन्न भिन्न अवस्थामा उपयोग हुन्थे। यो गिफ्ट लगिदिने परम्परालाई बलि मानिन्थ्यो। यसैको अपभ्रंश स्वरूप नयाँ समयकालमा जब कलियुग पस्दै पस्दै गयो, तब प्राणी हिंसा, प्राणी हत्यालाई बलि मान्न थालियो। तर बलिको अझै पनि गहिरो अर्थ यो छ कि स्वयंलाई जानिकन, स्वयंमा यस्ता यस्ता घटनाले सुख आउँदो रहेछ, यस्ता यस्ता घटनाले दुःख आउँदो रहेछ, यो जानिकन र आज हेर तँलाई सुख छ, त दुःखको बिउ उम्रिँदैछ, कहिले फेरि दुःख फर्केर आउँछ र दुःख हुँदाको अवस्थामा फेरि आज तँलाई दुःख छ र सुखको बिउ पनि छ, कहिले फेरि फर्केर आउँछ, आउँदैछ। यो देख्न सक्ने हो भने यो चक्रलाई देख्न सम्भव छ कि सुख र दुःखको दुई साँध बीच जीवन चलिरहन्छ। घरियता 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 चलिरहन्छ। यो देख्न सक्नेले यो देख्छ कि सारा मनुष्यता नै यो सुख दुःखको दुई साँध बीच चलिरहेको छ, हल्लिरहेको छ, कम्पन भइरहेको छ।
त यस अवस्थालाई अस्तित्वगत रूपमै स्वीकार कि यस्तो रहेछ अस्तित्व, कि मनको नेचर नै यस्तो रहेछ, मनको प्रकृति नै यस्तो रहेछ कि ऊ कहिले दुःखमा झुन्डिन रमाउँदो रहेछ, कहिले सुखमा झुन्डिँदा रमाउँदो रहेछ। तर अस्तित्वमा त दुइटै छ। यो देखिसकेपछि आफ्नो अवस्था सुखमा छ भने सायद अरू कसै कोहीको अवस्था आज दुःखमा होला, सदैव उसको अवस्था दुःखमा हुँदैन, ऊ फेरि आनन्दमा सुखमा आइपुग्छ। र कोही आज सुख छ भने, सुखी छ, खुसी छ भने यो अवस्था पनि छ कि ऊ फेरि घुमेर कहिलेकाहीँ दुःखमा आइपुग्छ। यो चक्र चल्दो छ, त्यसैले संसारलाई चक्र मानेको। यसरी देख्न सक्नेले कसैबाट कतैबाट दुःख आयो भने सहस्र स्वीकार गरिदिन्छ र त्यो दुःखले उसलाई दुःख दिन सक्दैन। र तिमीलाई कसैले गाली दिइरहेको छ, तिमीमा कतैबाट दुःख आइरहेको छ, तिमी स्वीकार देऊ भने तिमीलाई दुःखै हुन सक्दैन। यही नै मानिसले दिन सक्ने परम बलि हो कि स्वयंलाई भर्न सकिन्थ्यो, म भर्दिन, यो कुरामा छोडिदिन्छु, यी यावत कुराबाट म आफूलाई भर्दिन। अथवा अरू कसैले आफूलाई भरोस्, किनकि भर्ने क्रम जति गर्दै गए पनि खाली त हुन नै रहेछ, जति भर्दै गयो त्यति त दुःख नै रहेछ। खाली हुने क्रम त जीवनमा आफूले नगरे पनि मृत्युले त गराइदिने नै रहेछ। यो बोध भइसके पछाडि स्वयंबाट अरूमा दुःख कम जान्छ, अरूबाट स्वयंमा दुःख घट्दै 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 र अरू कसैबाट आफूमा दुःख आउँदो हो त तुरुन्त करुणामा परिवर्तन हुन थाल्छ। स्वयंकै बलि, स्वयंको स्याक्रिफाइस परम स्याक्रिफाइस हो। त्योभन्दा ठुलो स्याक्रिफाइस, त्योभन्दा ठुलो बलि संसारमा अरू कुनै पनि छैन। र स्वयंको बलि दिन जसले जान्यो र ठिक ठिक अर्थमा जसले बलि दिन जान्यो, उसलाई मात्र यो अस्तित्वको आनन्द उपलब्ध छ। जसले सर्फिसियल बलि दिन्छन् उसले सर्फिसियल आनन्द पाउँछन्, क्षणिक सुख, क्षणिक आनन्द पाउँछन्। जसले पूर्ण रूपले स्वयंलाई त्याग्न सक्यो, बलि दिन सक्यो स्वयंको, उसले अस्तित्व नै पाउँछ। र स्वयंको बलि दिनु फेरि यो अर्थ होइन कि आफूलाई मार्दै हिँड्नु। यस्ता पनि मानिसको सभ्यतामा समयकाल भए जहाँ मानिसकै बलि चढाइन्थ्यो, बच्चाहरूको बलि चढाइन्थ्यो। कहिले कहिले हामी 1-2 वर्ष अगाडिसम्म सुन्दै आउँथ्यौँ कि कतै कतै इँटा भट्टामा बच्चालाई जलाइयो रे, जिउँदै बलि दिइयो रे। यस्ता परम्पराहरू, यस्ता बानी व्यवहारहरू चल्दै जान्छन् जहाँसम्म स्वयंलाई मानिसले चिन्न सक्दैन। हिंसा चल्दै जान्छ जहाँसम्म मानिसले स्वयंलाई स्वीकार्न सक्दैन। जसै स्वयंमा भएको सुख दुःख, प्रेम घृणा, दिन रात यो सबको स्वीकृत भयो, तसै र उति नै खेर अस्तित्वगत स्वीकृति स्वयंमा जागरण हुन्छ। र उक्त मानिस मात्र परम स्वतन्त्र छ। बाँकी सबैलाई विचारले बाँधेको छ, कथाहरूले बाँधेको छ, सब बन्धनमा छन्। र जसले देख्यो कि बन्धनमा रहेछ, यो अस्तित्वगत बन्धनमा त सारा संसारै रहेछ, फेरि ऊ मुक्त छ। त्यसैले अध्यात्मलाई बुझ्न गाह्रो जस्तो देखिन्छ, किनकि हाम्रा दैनिक भाषाहरूबाट हामी केलाउँछौँ द्वैतमा। यी दुई धारमा राम्रा नराम्रा, दिन रात, अग्ला होचा, ब्युटिफुल अग्ली, त यी दुई धारमा विभाजन भएसम्म बाँडियो, स्वयं बाँडियो र स्वयं बाँडिदा दुःख छ। त तिमी सारा संसारमा तिमीलाई जता जान्छौ त्यतै बाँड्दै हिँड्छौ, त जहाँ जहाँ तिमी बाँडिएको छौ त्यहाँ त्यहाँबाट तिम्रो ऊर्जा त तानिन्छ, तिमी ड्रेन्ड फिल गर्छौ, ऊर्जा कम भएको थकान महसुस गर्छौ, हारेको महसुस गर्छौ, दुःख महसुस गर्छौ। तर
फेरि चाबी यस्तो छ कि अल्केमीको, त्यो दुःखलाई तिमी स्वीकार गर्थ्यौ अस्तित्व रूपले, आज यस्तो रहेछ हेरिदिन्छु, यसरी स्वीकार गर्थ्यौ त दुःख हराउन थाल्छ। अचम्म नै यही छ अस्तित्वको, अध्यात्मको। अद्वैतको भाषाले द्वैतको भाषा हेर्न सक्छ, बुझ्न सक्छ, त यो अवस्थामा मात्र सक्छ कि अद्वैत र द्वैत दुईटै रहेछ। द्वैतमा त संसार छँदै नै छ। अद्वैत जहाँ बाँडिएको छैन उसले यो निहाल्छ कि यो संसार रहेछ, र अद्वैतमा आउँदा मात्रै द्वैत र अद्वैतको पार के छ यसको अनुभव हुन सक्छ। नत्र त द्वैतमै गयो, नत्र त विभाजनमै जिन्दगी सक्यो। साना हुँदासम्म मतलबै भएन, हुर्किँदै गयो, अलि ठुलो हुँदै गयो, अलि दुःख पाउँदै गयो, त्यस पछाडि ओहो सानै बेला रमाइलो रहेछ यस्तो हुन थाल्यो। त जति बुढो हुँदै गयो ओहो जवानी पो रमाइलो रहेछ, बालकपन पो रमाइलो रहेछ, यस्तो हुँदै गयो। र जति बुढो हुँदै गयो जीवन सकिँदै गयो, यो देख्दै जान्छ र मानिसहरू धर्मतिर लाग्दै जान्छ, किनकि पाइएन केही पनि जिन्दगीभरि। जता जता खोजे पनि भरिएन, जति भर्न खोजे पनि भरिएन आफूलाई। र वास्तवता नै यही हो कि, वास्तविकता नै यही हो कि भर्नै सकिँदैन। जति भरे पनि भरिँदैन। त्यसैले अहिले एकछिन म सब छोडेर बस्छु, सब जति भर्न खोजेँ सबै यसैलाई दिइदिन्छु, यही अस्तित्वलाई छोडिदिन्छु। यस्तो चित्तले मात्र अरू कोहीमा परमात्मा देख्न सक्छ, नत्र विभाजन मात्रै छ। र परम आत्मा नै संयुक्त आत्मा हो, योग भएको आत्मा हो, योगकृत ध्यानात्रित आत्मा हो। बाँकी सबै विभाजनमा छन् र विभाजनमा दुःख छ। संसारले विभाजन गरेर हेर्छ, त्यो विभाजनमा दुःख छ, संसारमा दुःख छ। दुःख छ यसको परम स्वीकृति, परम बलि, किनकि दुःखलाई स्वीकार गर्नु जस्तो गाह्रो मानिसको मनलाई अरू केही छैन। किनकि अरू कसैले दुःख दियोस् त्यो स्वीकार गर्नको लागि आफूमा भएको अहमलाई, आफूमा भएको इगोलाई छोड्न जरुरी छ, लेट गो गर्न त्याग्न जरुरी छ। त्यो सम्भव नभएसम्म जति बलि दिए पनि संसारमा सार्थक छैन। र अरू कसैले आएर सार्थक छैन भनिदिँदैन, स्वयंलाई नै थाहा हुँदै जान्छ जिन्दगी बाँच्दै जाँदा कि सार्थक रहेनछ। यस्तो स्थिति मानिसको छ। यस्तो स्थिति मनको छ। र मन यस्तै विभाजित मनहरू मिलेर समाज बन्छ। त कसैको कुरा कसैसँग मिल्दैन। त्यसमाथि मानिसहरू विभाजनकै कुरा बढाउँदै लैजान्छन्। जातीयता, सङ्घीयता, धर्म, सम्प्रदाय यस्तै विभाजन गर्दै जान्छन् र भन्छन् सुख छैन। त विभाजनको यात्रामा सुख त छँदै छैन। तिमी काँडा छुन्छौ अनि फुलले घोच्यौ भन्छौ, तुक्नै मिल्दैन। त्यसैले यो परम बलि कसरी हुन सक्छ कि स्वयं यो शरीर छोड्न पनि नपरोस्, संसारलाई स्वीकार्न पनि सकियोस्, जीवन पनि आनन्द होस्, सर्व पनि नमरोस्, लठी पनि नबाँचियोस्। र यो योगबाट मात्र सम्भव छ, अध्यात्मबाट सम्भव छ। नत्र छैन, नत्र विभाजनै विभाजन छ, दुःखै दुःख छ।
मैले सुनिरहेको थिएँ एकजना डाक्टर सुरेन्द्र केसी भन्ने हुनुहुन्छ। उहाँले समाज परिवर्तन हुनको लागि नेपालमा नेपालीहरूले आनन्दको दिन, आनन्दको देश बाँच्नको लागि, भोग्नको लागि अझै 100 वर्ष बाँकी छ। कि अहिलेका जो मानिसहरू छन् ती पुराना विचारधाराबाट चलिरहेका छन्, आफूलाई भर्ने र जतिसम्म सकिन्छ आफूलाई भर्ने यात्रामा गइरहेका छन्। त नयाँ पुस्ताले नयाँ चाख्नै पाउँदैनन् र जो नयाँ भनेर गएका छन् ऊ पनि त्यस्तै परिवर्तन भइहाल्छ, पुरानै धारमा गइहाल्छ। त यो जेनेरेसन परिवर्तन भएर नयाँ जेनेरेसन आउनको लागि 100 वर्ष दिनुभयो। म देख्दछु कि 100 वर्षमा पनि पुग्दैन। गुरुआमाले 50 वर्ष दिनुभयो, 50 वर्षले पनि पुग्दैन। एक जेनेरेसनले त हुँदैन यो कुरा, 2 जेनेरेसनले पनि हुँदैन, कम्तीमा 3 देखि 4 जेनेरेसन। मानिसलाई समाज यसरी चल्दो रहेछ, सभ्यता यसरी चल्दो रहेछ, एनालाइटिकल स्टडी गर्न, आफ्नै वरपरको साइन्टिफिक र एनालाइटिकल स्टडी गर्नको लागि नै मानिसलाई समय लाग्छ। किनकि अहिलेसम्मको शिक्षा त अटोमेटेड लाइनको लागि बनिएको शिक्षा थियो, शिक्षा प्रणाली थियो, कि एसेम्ब्ली लाइनको लागि बनेको शिक्षा प्रणाली थियो। र एसेम्ब्ली लाइनको लागि बनेको शिक्षा प्रणालीले समाज सुधार्न कहिल्यै सक्दैन। किनकि एसेम्ब्ली लाइनले भर्ने कामतिर यात्रा गराउँछ, छोड्ने कामतिर यात्रा गराउँदैन। छोड्ने कामतिर गराउने यात्राले फेरि प्रगति गर्दैन भन्ने होइन। जसले कथा छोड्न सक्छ उसले मात्र परोपकार गर्न सक्छ, जसले परम त्याग गर्न सक्छ उसले मात्र संसारलाई केही योगदान गर्न सक्छ। हुन त यी सबै कथै कथा हुन्, कथै नै हुन्, यी सब छोड्नै पर्छ, छुट्छन् नै। तर बाँचुन्जेल यो जीवनमा भ्याल्यु के दिने, यो जीवनमा महत्त्व केमा राख्ने, कुन कुन कुरालाई जीवनले महत्त्वपूर्ण मान्ने, यही हो सभ्यताको अर्थ। त्यसबाहेक कथै कथा, विभाजनै विभाजन। भर्खर त द्वापर युग छिर्न लाग्यो, निकै लामो यात्रा छ। चेष्टा गरे, योग गरे 100 वर्ष लाग्ने कुरा 10 वर्षमा झर्छ, योग नगरे अझै 200-300 वर्ष लाग्छ। जिम्मेवारी बोध भए त्यो 10 वर्ष पनि घटेर 5 वर्षमा आउला, नत्र 200-300 वर्षमा पनि सम्भव छैन। र जिम्मेवारी स्वयंको नै प्रमुख त हुनु पर्यो, त्यसपछि अरूको जिम्मेवारी, त्यसपछि मात्र राष्ट्र पनि स्वयं रहेछ भनेर चिनिन्छ, समाज पनि स्वयं रहेछ भनेर चिनिन्छ। यो नचिनेको अवस्थाले गर्नै सक्दैन। यो नचिनेको अवस्थाले PhD होल्ड गर्छ, तर बुद्धिमान हुन सक्दैन, फिलोसोफर हुन सक्दैन। PhD यानी कि डक्टर अफ फिलोसफी, तर रटान र सायद चाहे कसैले समाजको अध्ययन नै गरेको होस्, केही सानो रिसर्च गरेकै होस्, तर परिवर्तन उसबाट सम्भव छैन। किनकि PhD गर्दैमा, PhD हुँदैमा दार्शनिक हुँदैन। र जसले दर्शन गर्न सक्छ, जसमा दर्शन भयो जीवनको, उसले मात्र स्वीकार गर्न सक्छ सहस्र रूपले। र उसले मात्र देख्न सक्छ कि प्रेम कसरी फैलिन सक्छ, सद्भाव कसरी फैलिन सक्छ, हार्मोनी एन्ड पिस कसरी फैलिन सक्छ। नत्र रेस्ट इन पिस मात्र हुन्छ, लिभ इन पिस कहिले पनि हुँदैन। चिर शान्तिको कामना मात्र हुन सक्छ, जीवन छँदै शान्ति कहिले पनि हुन सक्दैन। विभाजनमा दुःख छ। आजलाई यति नै।